नमस्कार दर्शकवृन्द, कार्यक्रम सफल गन्तव्यमा यहाँहरूलाई स्वागत गर्दछु। म गणेश पोखरेल। मानिसलाई सही सोचले असर बाटो मिलाउँछ अनि त्यही बाटोले सफल जीवनमा पुर्याउने हो। हामीले शिक्षा क्षेत्रमा रहेर लामो समयसम्म रहनुभएका व्यक्तिहरूसँग कुराकानी गर्छौँ। उहाँका शैक्षिक अनुभवहरू हामीले लिन्छौँ। ती अनुभवले यहाँको जीवनमा पनि आमूल परिवर्तन ल्याउन भूमिका खेल्नेछन्। यो आशा, अपेक्षा अनि विश्वास हामीले लिएका छौँ र यसैले नै शिक्षा क्षेत्रमा लागिपरेका व्यक्तिहरूसँग कुराकानी गर्ने क्रममा आज पनि हामीसँग एकजना यस्तो व्यक्ति हुनुहुन्छ जो लामो समयसम्म विद्यार्थीलाई नजिकबाट अध्ययन गर्नुभएको छ, बालबालिकाको मानसिकता बुझ्नु भएको छ। अन्नपूर्ण माध्यमिक विद्यालयका प्राचार्य हुनुहुन्छ मित्रहरि आचार्य सर, स्वागत छ यहाँलाई। नमस्कार। म सबैभन्दा पहिला कुराकानी गर्छु, जस्तो बालबालिकाको सन्दर्भमा हामीले कुराकानी गर्दा धेरै अभिभावकहरूले के शिक्षकहरूले पनि भनौँ भनेको कुरा बच्चाले मान्दैन, कति सजिलै भन्नुहुन्छ, यो किन हुन्छ तपाईँको विचारमा? यो मुख्य गरेर बालबालिकाहरूले एक त उहाँहरूले आफ्नो घरको वातावरणले ठुलो प्रभाव पारेको हुन्छ मुख्य कुरा त, र हामीले जहिले पनि शिक्षण सिकाइ गर्दा त्रिपक्षीय कुराहरू गर्ने गरेका छौँ, विद्यालय, अभिभावक र घर, यो तिनटैले मूल रूपमा यसलाई असर पारिरहेको हुन्छ। तसर्थ जति विद्यालयले दिनुपर्ने हो र त्यति नै अभिभावक तथा घरमा पनि त्यो वातावरण चाहिँ अभिभावकले पनि सिर्जना गरिदिनुपर्छ र त्यही अनुसार विद्यालयले पनि अभिभावकलाई समेत हामीले बेला बेलामा बोलाएर यसरी गरिदिनुहोस् भनेर हामीले चाहिँ भन्ने गरेका छौँ। र योभन्दा अगाडि जस्तै अझै हाम्रो सन्दर्भमा, बुटवलकै सन्दर्भमा भन्नुपर्दा, यहाँको स्थानीय वातावरणले पनि बालबालिकाहरूको मानसिकतामा धेरै प्रभाव पारिरहेको छ। अहिले हामीले देखिरहेका छौँ बुटवलमा, अझै भन्नुपर्दा माथिल्लो स्तरमा हामी जुन माथि गोल पार्क एरियामा बसिरहेका छौँ, त्यहाँ विभिन्न पेसा व्यवसायमा संलग्न व्यक्तित्वहरू हुनुहुन्छ। जस्तै अब यहाँहरूलाई सर्वविदितै छ, त्यहाँ कोही रिक्सा चालक पनि हुनुहुन्छ, कोही गाडी चलाउने हुनुहुन्छ, कोही अन्य पेसा व्यवसायमा संलग्न हुनुहुन्छ, त्यसले पनि ठुलो प्रभाव पार्छ यसमा। जस्तै बच्चाहरू, एउटा एकजना बच्चाले आफ्नो घरमा पढ्न लागिरहेको हुन्छ, अर्को बच्चा आएर ल बाबु आज खेल्न जाउँ, मार्बल खेलौँ, उता खोलामा जाउँ खेलौँ भन्ने गरिरहेको हुन्छ। यसकारण म भन्ने गरेको छु, जति विद्यालयले दिन्छ त्योभन्दा पनि बढी हाम्रो अभिभावकज्यूहरूले घरको वातावरणमा पनि त्यही अनुसार सुधार ल्याइदिनु पऱ्यो भन्ने हाम्रो मुख्य चाहिँ भनाइरहेको हुन्छ। एउटा वाक्य जस्तो पहिलो विद्यालयमा अभिभावक भन्ने शब्द आएको थियो, हो बालबालिकाको पहिलो विद्यालय भनेकै घर हो, घरमा रहेको अभिभावक शिक्षित भएमा उसको नतिजा राम्रो हुन्छ, उसले भनेको मान्छ, ऊ अगाडि बढ्न सक्छ, यो कुरा आइरहन्छ। तर व्यवहारमा किन ल्याउन सकिन्न सर? व्यवहारमा ल्याउनको लागि मैले अहिले पनि भनिसकेँ, यसलाई सुधार गर्नको लागि मूल रूपमा त्यहाँको सोसल, त्यहाँको चाहिँ जुन समुदाय हुन्छ त्यो सँगसँगै अभिभावकको सँगसँगै विद्यालयको सँगसँगै त्यहाँको समुदायलाई समेत हामीले सचेत गराउन जरुरी छ, उनीहरूलाई अवेरनेस गराउन जरुरी छ। यति भयो भने मात्रै तब एकजना बच्चा, मैले अहिले भनिसकेँ, प्रसङ्ग जोडिसकेँ, एकजना बच्चा विद्यालय जान तयारी गरिरहेको छ, अर्को बच्चा चाहिँ खोलातिर जान तयारी गरिरहेको छ, त्यो अवस्थामा विद्यालय जान लागेको बच्चालाई के हुन्छ भने म पनि त्यो साथीसँग खोलातिर गएर आज दिन बिताउन भन्ने उसले मानसिकता बनाइसकेको हुन्छ र पटक पटक चाहिँ विद्यालय बङ्क गर्ने, खोलामा जाने दुर्घटनाहरू निम्तिने भइरहेको अवस्था हो। बालबालिकालाई पढाउने जिम्मा लिएका शिक्षकहरूले अब अभिभावकलाई पनि यस किसिमको शिक्षा कसरी सजिलै दिन सक्छन्? अभिभावकलाई पनि सकिन्छ, हामीले बेला बेलामा उनीहरू अभिभावकज्यूहरूलाई पनि बोलाएर एउटा सचेतना कार्यक्रमहरू हाम्रो विद्यालयमा लगायत अन्य हामीले प्याप्सन एन्ड प्याप्सनहरूबाट पनि कार्यक्रमहरू भइरहेका छन्। र विशेष गरिकन अन्नपूर्ण माध्यमिक विद्यालयमा हामीले महिनाको अन्तिम शनिबार प्रत्येक
जस्तै एक दिन प्री प्राइमेरीको एक दिन प्राइमेरीको एक दिन त्यस्तै लोअर सेकेन्डरीको गरिकन श्रृङ्खलाबद्ध रूपमा हामीले उहाँहरूलाई चाहिँ अवेरनेस प्रोग्राम भनेर विभिन्न शैक्षिक व्यक्तित्वहरूलाई ल्याएर उनीहरूलाई चाहिँ एउटा प्रोजेक्टरको माध्यमबाट कसरी व्यावहारिक बनाउन सकिन्छ र विद्यालयमा जति ध्यान दिनुपर्ने हो त्यति किन दिइरहेको छैन तपाईँको बच्चाले हामीले यहाँ यति गर्दा गर्दै विद्यालयको होमवर्क गृह कार्य किन कम्प्लिट गरेर आएको हुन्न यसमा तपाईँ दोषी कि हामी दोषी भनेर हामीले दोहोरो संवाद पनि चलाउने गरेका छौँ एउटा कुरा जस्तो तपाईँले हामीले यो अभ्यास गरिरहेका छौँ भन्नुहुन्छ होइन तर जुन अभ्यास छ त्यसको परिणाम हामीले मूल्याङ्कन गर्ने आधार के छन् त्यसो भए यस अन्नपूर्ण माविमा छन् प्रशस्त यो त देखाउने हाम्रो शैक्षिक गुणस्तरले नै देखाउने कुराहरू हो यो रिजल्ट हो सबभन्दा ठुलो कुरो विद्यालयमा अभिभावकहरूले पठाउँछन् किन पठाउँछौँ भने उनीहरूले राम्रो नतिजाको लागि नै पठाइरहेको हुन्छन् र हामीले अहिलेसम्म र जति पनि हाम्रो अन्नपूर्ण माध्यमिक विद्यालयमा अध्ययनरत विद्यार्थीहरू छन् उनीहरूले अहिलेसम्म राम्रो नतिजा ल्याउन सफल भएका छन् यसले यहाँ मात्रै मैले हजुरको मिडिया अगाडि मैले यो कुराहरू गर्न गइरहेको छैन तपाईँहरू बाहिर पनि छलङ्ग सुन्न सक्नुहुन्छ नर्सरीदेखि मास्टर डिग्रीसम्म नै हाम्रो स्कुल विद्यालय सञ्चालनमा छ सम्भवतः मलाई लाग्छ एम टु एम नर्सरीदेखि मास्टर डिग्रीसम्म चलेको पहिलो हाम्रो नै हुनसक्छ मैले रूपन्देही जिल्लाको हकमा भनिरहेको छु यसर्थ हामीले जब एसई पास आउट भएको विद्यार्थीहरू हामीले त्यतिन्जेलसम्म पनि विद्यालयमा ट्रिट गर्छौँ तत्पश्चात हामीले हाम्रै कलेजमा लगायत कुनै विद्यार्थीहरू हाम्रो कलेजमा नगएका विद्यार्थी अन्य कलेजमा पनि अन्नपूर्ण माध्यमिक विद्यालयको बच्चा नै अब्बल रहने गरेको हामीले पाएका छौँ हालसम्म जस्तो तपाईँले भन्दै हुनुहुन्छ हाम्रो नतिजा राम्रो छ हामी उत्कृष्ट लयमा छौँ भन्दै हुनुहुन्छ अब तपाईँहरूले यो नतिजा प्राप्त गर्ने आधारहरू के थिए त्यसो भए तपाईँले अभिभावकलाई सबैभन्दा पहिला अभिभावकलाई शिक्षित बनाउनु भयो अथवा विद्यालयमा शिक्षकहरूले पढाउने शैलीलाई फरक बनाउनु भयो अथवा विद्यार्थीलाई घोकन्ते विद्यार्थीहरूलाई जानु होइन घोकन्ते विद्यामा हामी विश्वासै गर्दैनौँ हामीले जहिले पनि व्यावहारिक शिक्षामा विश्वास गर्ने गरेका छौँ व्यावहारिक मैले भनिसकेँ हामीले स्कुलमा दिएको गृह कार्य बच्चाले घरमा गर्यो कि गरेन यदि गरेन भने त्यसको दोस्रो दिन नै हामीले उसको अभिभावकलाई बोलाएर बाबुले होमवर्क गरेको छैन अथवा नानीले होमवर्क गरेको छैन यो होमवर्क अथवा गृह कार्य गराइदिनुहोस् यसमा हाम्रो जति जिम्मेवारी हुन्छ तपाईँहरूको पनि त्यत्तिकै जिम्मेवारी रहने गरेको छ तसर्थ हामी दुवै मिलेर विद्यालय र अभिभावक मैले अनि भनिसकेँ विद्यालय घर र अभिभावक त्रिपक्षीय कुराहरूलाई सँगसँगै ल्याएर मात्रै यो सम्भावना देखिएको छ र मलाई लाग्छ यो भोकन्ते विद्याबाट यो सम्भावना हुँदैन उनीहरूलाई खेलाइ खेलाइ र रमाई रमाई कसरी पढ्ने वातावरण सिर्जना गर्न सकिन्छ त्यो मात्रै एउटा प्रमुख आधार हुनसक्छ अब तपाईँहरूले एक किसिमको अभ्यास गर्दै हुनुहुन्छ अब थप उचाइमा पुग्नको लागि तपाईँहरूले बनाएका योजना के छन् अहिले हामीले नर्सरीदेखि मास्टर डिग्रीसम्मको योजना भनिरहँदा हामीले कक्षा नर्सरीदेखि कक्षा दससम्म बुटवल 5 गोलपार्क स्थित हामीले एउटा भवनमा चलाइरहेका छौँ र अब हामीले आफ्नै एउटै छानामुनि जो नेपाल सरकारको नीतिअनुसार एउटै छानामुनि नर्सरीदेखि मास्टर डिग्रीसम्मकै क्लासहरू एउटै छानामुनि सञ्चालन गर्ने पनि हामीले अगाडि बढाइ योजना अगाडि बढाइरहेका छौँ र यसमा हाम्रो शिक्षकहरू एकदमै अनुभवी अब्बल शिक्षकहरू हुनुहुन्छ म गर्वका साथ भन्ने गर्छु जो टिचरहरू म आफूदेखि लिएर म विक्रमसम्म 2057 सालदेखि नै यही फिल्डमा भएको नाताले मैले यस्तै एक्सपिरियन्स टिचरहरू बटुल्ने गरेको छु जसले गर्दा बालबालिकाहरूको नतिजा लगायत सम्पूर्ण क्रियाकलापहरूलाई अब्बल बनाउन सक्षम हुनुहुन्छ जस्तो मलाई लागिरहेको छ र हालसम्मको नतिजाले पनि त्यो देखाइसकेको छ हामी विद्यालय सञ्चालन भएको अवस्थामा 81 तपाईँको विद्यालयमा पुग्यो भने विशेष गरेर विशेष प्रतिभा भएका कस्ता विद्यार्थी पाउँछौँ विशेष प्रतिभा भएका सबै खाले विद्यार्थीहरू हाम्रोमा हाम्रो विद्यालयमा तपाईँहरू पाउन सक्नुहुन्छ जस्तै अब एक्स्ट्रा एक्टिभिटीका कुराहरू छन् हामीले एक्स्ट्रा एक्टिभिटीमा पनि हाम्रो बुटवलमै रूपन्देहीमै नभएर नेपालमै अब्बल स्थानमा रहेको छ र त्यसमा तपाईँहरू कुन विधामा त्यहाँ गएर के इन्ट्राक्सन गर्न चाहनुहुन्छ हामीले त्यही अनुसारको त्यो विद्यार्थीलाई तपाईँहरू माझ हामीले उपस्थित गराइदिन्छौँ र उसले त्यही अनुसार प्रस्तुतीकरण गर्नेछ
मैले यो प्रश्न कुन अर्थमा सुन्न खोजेको भने जस्तो अभिभावकले आफ्नो सन्तानले पढोस् पढेर अगाडि बढोस् भन्ने एक किसिमको मानसिकता छ भने उसको इच्छा अनुसार अगाडि बढोस् भन्ने अर्को मानसिकता दुईटा यो मानसिकता भएका अभिभावक हामीले पाउँछौँ तपाईँहरूको विद्यालयमा रहेका विद्यार्थी अनि अभिभावक उहाँहरूको सोचाइ कस्तो छ मैले यो बुझ्नका लागि यो प्रश्न गरेको थिएँ पक्कै पनि हामीले हाम्रो सोचाइ के हुन्छ भने हामीले म पनि एउटा अभिभावक हुँ हजुर पनि एउटा अभिभावक अभिभावकको चाहना के हुन्छ भने मेरो बच्चा सदैव अबल रहोस् त्यो चाहनामा हुन्छ र यसका साथसाथै मेरो बच्चा अन्य गतिविधिहरूमा पनि सबै सदैव अबल रहोस् सबैको चाहना त्यही हुन्छ र त्यही अनुसार उनीहरूले हामीले जसरी उहाँहरूलाई चाहिँ अभिभावकज्यूहरूलाई हामीले सल्लाह दिन्छौँ उहाँहरूले पनि मेरो बच्चा यो विधामा अगाडि बढ्न खोजिरहेको छ यसलाई केही इन्करेज गरिदिनुहोस् है जस्तै कोही क्रिकेटमा इन्ट्रेस्ट छ क्रिकेट खेल्नमा इन्ट्रेस्ट छ भने हामीले छुट्टै समूह बनाएर उनीहरूको समूह छुट्टै बनाइदिएर उनीहरूलाई त्यो अनुसार अगाडि बढाइरहेका छौँ र कोही डिबेट कम्पिटिसनमा जाने गरेको छ त्यसलाई हामीले गार्जेनलाई नै बोलाएर उहाँहरूको अगाडि तपाईँको बाबुको चाहिँ यो इन्ट्रेस्ट छ यसलाई यसरी अगाडि बढाइदिनुहोस् भनेर हामीले जुन बच्चाको जे इन्ट्रेस्ट छ त्यो इन्ट्रेस्ट अनुसार हामीले गार्जेनलाई विद्यालयमै बोलाएर हामीले त्यो अनुसार अगाडि बढाइदिनु हामीले पनि सुझाएका छौँ र गार्जेनहरूले पनि बच्चाको इन्ट्रेस्ट यो छ है पढाइ मात्रै नभएर बच्चा यो विधामा अगाडि बढ्न खोजिरहेको छ यसलाई पनि अगाडि बढाइदिनुहोस् है भनिरहनुहुन्छ हामीले त्यो अनुसार ट्रिटमेन्ट गरिरहेका छौँ एउटा कुरा मैले अलि अस्ति एउटा बुक पढ्दै गर्दा यो लाइन भेटेको थिएँ सर जस्तो एउटा विद्यार्थी गणित विषयमा कमजोर छ तर इङ्ग्लिसमा राम्रो छ भने उसलाई अभिभावकले ट्युसन पढाउँदा अभिभावकले म्याक्सिमम् टाइम दिन लगाउँदा अथवा बच्चाले पढ्दै गर्दा पनि त्यो बच्चाले कुन बुक पढे पढ्ला म्याथमेटिक्स भन्ने शब्द नै अहिले के भइरहेछ भने यो नेपालको एउटा राष्ट्रिय रोग भन्ने गरेको छु त्यो सुन्दा बित्तिकै केही बच्चाहरू म सबैलाई त म भन्दिनँ केही बच्चाहरू म्याथमेटिक्स प्लस साइन्स दुईवटा विषयमा केही उनीहरूले कठिनाइ महसुस गरिरहेका हुन्छन् तर त्यसलाई कसरी सहजीकरण र सरलीकरण गर्ने भन्ने विषय एउटा विद्यालयले र विद्यालयको शिक्षकले गरिरहेको हुन्छ र उसलाई रमाइ रमाइ कसरी पढ्ने त एउटा म्याथमेटिक्स भन्दा बित्तिकै टाउको दुखाइको विषय छ तर त्यसलाई पनि रमाइ रमाइ कसरी पढाउन सकिन्छ भनेर त्यसको मानसिकता बुझेर त्यो अनुसार हामीले ट्रिट गऱ्यौँ भने ऊ म्याथमेटिक्समा पनि अब्बल साबित हुन्छ हामीले त्यस्ता उदाहरणहरू हामीसँग प्रशस्तै छन् कसैलाई स्टिक बटुलेर ल तैँले जुन कतिवटा फ्रुटीहरू खायो तिमीहरू त्यो सबै स्टिक हामी कहाँ ल्याऊ अनि हामीले तिमीहरूलाई यसरी चाहिँ टेबल गर्न सिकाउँछौँ यसरी एडिसन गर्न सिकाउँछौँ यसरी मल्टिप्लिकेसन गर्न सिकाउँछौँ यसरी सब्ट्र्याक्सन गर्न सिकाउँछौँ भनेर यदि हजुर म कहाँ जानुभयो भने कमसेकम पनि 5,000 त भयो त्यो स्टिकहरू त्यो चाहिँ उनीहरू बच्चाहरूले आफै कलेक्सन गरेर त्यहाँ चाहिँ ल्याएर उनीहरूले व्यावहारिक रूपमा त्यहाँ प्रयोग गरेको हजुर पनि पाउन सक्नुहुन्छ होइन यो एकदमै राम्रो पक्ष तर मैले त्यहाँ मलाई लागेको एउटा इन्ट्रेस्टिङ पोइन्ट के थियो भने जस्तो बच्चा इङ्ग्लिसमा ट्यालेन्ट छ अथवा म्याथमा ट्यालेन्ट छ म्याथमा ट्यालेन्ट छ भने अभिभावकले ट्युसन पढाउँदा अथवा टाइम लिन लगाउँदा के भन्नुहुन्छ म्याथमा तिमी ट्यालेन्ट छौ इङ्ग्लिसको ट्युसन पढाऊ अथवा इङ्ग्लिसमा बढी टाइम देऊ म्याथलाई भन्दा इङ्ग्लिसलाई नै फोकस गर्नुहुन्छ किनभने इङ्ग्लिसमा कमजोर छ तर त्यहाँ लेखिएको एउटा लाइन के थियो भने यदि बच्चा म्याथमा ट्यालेन्ट छ भने उसलाई म्याथको ट्युसन पढाऊ किनभने ऊ दोब्बर अगाडि बढ्छ दोब्बर अगाडि बढ्छ भन्न खोजेको जे छ उसको प्रतिभा जे छ उसको क्षमता त्यसलाई पहिचान गरेर त्यसैलाई बढावा दिनको लागि अभिभावकले चासो दिनुपर्छ भन्ने सन्देश चाहिँ त्यहाँ मलाई पढ्दाखेरि यसलाई अभिभावकको सोचाइसम्म अभिभावकको मानसिकतासम्म कसरी पुर्याउन सकिन्छ यसलाई त त्यही हो म अहिले पनि भनिसकेँ तपाईँको बच्चाको इन्ट्रेस्ट म्याथमेटिक्समा भन्दा इङ्ग्लिसमा बढी छ होइन तसर्थ इङ्ग्लिसमा ऊ इट्सेल्फ ऊ आफैमा हिमसेल्फ ट्यालेन्ट छ म्याथमेटिक्समा केही ट्युसन लगाएर हुन्छ कि उसलाई एक्स्ट्रा टाइम दिएर हुन्छ कि तपाईँ म्याथमा अलिकति जोड दिने गर्नुहोस् है भनेर हामीले अभिभावकलाई पनि त्यही सुझाएका छौँ र टिचरहरूलाई पनि फल्नु विद्यार्थी फल्नु नानी फल्नु बाबु म्याथमेटिक्समा थोरै कमजोर छ यसलाई एउटा छुट्टै ग्रुप बनाएर हुन्छ कि उसलाई छुट्टै टाइम दिएर हुन्छ कि अतिरिक्त टाइम दिएर हुन्छ कि त्यो टाइममा
उलाई एटलिस्ट जसरी हुन्छ उसलाई एभरेज चाहिँ बनाइदिनुस् भनेर हामीले टीचरहरुलाई पनि अनुरोध गरेका छौं र यसमा हामीले कुनै पनि शुल्क चाहिँ लिने गरेका छैनौ अभिभावक ज्यूहरुलाई हामीले भार पर्ने गरी कुनै पनि गरेका छैनौ र अभिभावक ज्यूहरुकै सल्लाह अनुसार नै हामीले ल कुनै बच्चाको 4 बजे छुट्टी हुन्छ भने आज तपाईलाई हामीले तपाईको बच्चालाई 15 दिनसम्म तपाई आफै ल्याउने लानी गर्नुस् है किनभने हामीले एक्स्ट्रा टाइम दिएर तपाईको बच्चालाई अरु विद्यार्थी सर हामीले गराउँदै छौ भनेर हामीले यसरी अभिभावकलाई पनि सुझाउने गरेका छौ निकै राम्रो पक्ष जुन हिसाबले अगाडि बढ्दै जानु भएको छ यसरी विद्यालयलाई यसरी शिक्षा क्षेत्रलाई अगाडि बढाउनला मेरो पनि शुभकामना अर्को पक्ष जोड्न चाहन्छु मित्र हरि सर तपाई आज एउटा विद्यालयको प्राचार्य भन्दै गर्दा सबैभन्दा गर्व लाग्ने क्षण के हो जीवनका अनेकौं काम गरियो कुन काममा गर्व लाग्छ मैले अहिले म जोडिसके म 2057 सालदेखि यही क्षेत्रमा काम गर्दै हैं जब विद्यार्थी आफूले पढाएको विद्यार्थी अब्बल साबित हुन्छ र त्यो भन्दा माथिल्लो फड्को मार्दा पनि त्यही अनुसार अब्बलै भएर फड्को मारिरहेको हुन्छ त्यो एकदम आनन्ददायक क्षण हुँदो रहेछ अहो मैले पढाएको विद्यार्थी अझ त्यो मात्र नभएर हामी कुनै पनि ठाउँमा गयो भने ओहो सर नमस्ते भन्दियो भने ओहो मैले पढाएको बच्चा त्यहाँभन्दा गर्व अरु मलाई केही पनि चाहिएको छैन मैले त्यही नै सोचिरहेको छु किनभने मैले अब मेरो जीवन यसै म उत्सर्ग गर्ने चाहिँ उ गरिसके तसर्थ मलाई सबभन्दा आनन्दको क्षण त्यही नै लाग्नेछ वास्तवमा भन्ने हो भने हिसाब क्षणलाई सम्झिदा यो शिक्षक पेसालाई नै हजुरले किन रोज्नु भयो सर शिक्षक पेसा नराम्रो चाहिँ होइन यसलाई समाजमा के गरिएको छ भने वर्ग विभाजन गरिएको छ शिक्षक पेसा यदि मैले अहिले भनिसके जसरी बच्चा यदि पढ्नमा रमायो भने ओ हरेक क्षेत्रमा सफल हुन सक्छ हामी पनि टीचिङ पेसामा यदि यही आफ्नो अब हाम्रो मैले अहिले भनिसके नि हाम्रो लाइफ यही हो यसमा रमाउनु पर्छ यसमा जति सक्छ प्रगति गर्न पर्छ भनियो भने यसलाई हामीले जसरी पनि हुन्छ यसलाई चाहिँ उन्नतिको बाटोतर्फ नै हामीले ले जान सक्छौ तपाई प्रवेश कसरी गर्नुभयो म मेरो इतिहास भन्नु पर्दा म भिजन 2000 भन्ने 2052 साल देखि 57 साल सम्म एउटा फ्यामिली प्लानिङ को प्रोजेक्ट मा काम गरे तत्कालीन अवस्थामा म पनि टीचर पेसालाई अलिकति सगभर नगरे नै हुन्थ्यो इवन मेरो फ्यामिली ब्याकग्राउन्ड भन्नुहुन्छ भने म मेरो दाइहरु मेरो भाइ समेत हामी यही पेसामा सम्बन्धन छौ तर तत्कालीन अवस्था सम्म 57 सम्म मैले यो टीचिङ गरौला भनेर मैले सोचेको पनि थिएन र जब मेरो त्यो प्रोजेक्ट सिद्धियो 2057 मा प्रोजेक्ट सिद्धियो मैले त्यतिबेला ब्याचलर थर्ड इयर दिइसकेको थिए पाणिनि बहुबही क्याम्पसबाट अब के गर्ने त अबको बाटो के हुन्छ त अब यो प्रोजेक्ट मा रह्यो भने फेरि पनि यही जीवनलाई चाहिँ के रे उमेरलाई लम्बाउनु भएकोहरु केही पनि हुँदैन तसर्थ केही गर्नु पर्छ भनेर मैले आफूले सोचे म एउटा पहाडमा जन्मेको मान्छे डिबर्ना मेरो अर्घाखाँची डिबर्ना गाविसमा मैले घरमा पनि बुवामासँग सल्लाह गरे यदि म यहाँ बसे भने मैले केही पनि उन्नति गर्न सक्दिन म बुटवलतिर जान्छु म केही गरेर देखाउँछु भन्ने मलाई लाग्यो र तत्पश्चात म थर्ड इयरको जाँच दिएको आज 7-10 बजे सम्म जाँच हुन्थ्यो 10 बजे मैले खाना जाँच सकाएर 11-12 बजे तिर त्यो अवस्थामा अर्घाखाँची गोरुसिङे देखि सन्धिखर्का सम्म मोटर बाटो चाहिँ खनिएको थियो तर मोटर बाटो गाडी चाहिँ त्यो साउन महिनामा त्यो जाँच भएको हुनाले थिएन अनि म र मेरो म्याडम मेरो श्रीमती हामी सँगै एउटै सहपाठी हामीले इन्टरमिडिएट पनि सँगै गरियो र ब्याचलर पनि सँगै गरियो थर्ड इयर सँगै दिइसकेर तत्कालीन अवस्थामा एउटा छोरा पनि जन्मिसकेको थियो 2.5 वर्षको बच्चा थियो अब के गर्ने त भन्ने हामीले पहिलो दिन नै हामीले सफलको भोलि त जान सकिन्छ अब घर फर्केर जाने कि अब अगाडिको बाटो रोज्ने भन्ने हामी दुवैजना बसेर सल्लाह गर्यौँ जाम हामी दुबई पढे लेखेका छौँ केही गर्न सकिन्छ भन्ने हामीले आयो त्यो अनुसार चाहिँ हामी दुबई सुरुदेखि नै 2057 सालदेखि नै मलाई लाग्छ मेरो आफ्नो पनि हेड सर हुनुहुन्छ उहाँ मेरो प्रेरणाको स्रोत हुनुहुन्छ प्रदीप कुमार शाह उहाँ लुम्बिनी बोर्डिङमा मेरो गाउँको पनि र मेरो बुवा र उहाँको बुवा एकदम नजिकको साथी पनि तत्कालीन अवस्थामा सरले मलाई केही सुझावहरू त दिनुभएको थियो बाबु तिमी म कहाँ नपढाऊ हामी हाम्रो बुवाहरूको यस्तो राम्रो
दोस्ती हो भोलि बिहान मेरो अन्डरमा तिमीले काम गर्दा केही हुन सक्छ भन्ने सल्लाह दिनुभयो अनि मैले उहाँलाई वचनबद्ध के गराएको थिएँ भने मैले हजुरलाई मेरो पेसामा मैले हजुरलाई कुनै पनि आँच आउन दिने छैन सर यो मेरो चाहिँ प्रतिबद्धता हो भनेर मैले उहाँलाई वचनबद्धता गराइसकेपछि उहाँले मलाई कर्मसँग जिम्मेवारी पनि दिँदै जानुभयो र म उहाँलाई कुनै पनि आँच आउने एक दिन पनि काम गरिनँ र म मलाई लाग्छ अहिले पनि उहाँले भन्नुहुन्छ मेरो राइट ह्यान्ड मित्रहरू थियो भनेर चाहिँ भन्ने गर्नुहुन्छ अहिले पनि भन्ने सब अहिले चाहिँ उहाँले छोडेर विद्यालय छोडेर गइसक्नुभयो तथापि उहाँले अहिले पनि त्यो भन्ने गर्नुभएको छ र मैले त्यस बेलादेखि नै त्यो सरको एउटा वचनले भनौँ उहाँको प्रेरणाले गर्दा म यही पेसा रोजेँ र मैले मेरो हेड सर हो मलाई पढाएको सर हो उहाँको उसमा व्यवसायमा मैले कुनै पनि आँच आउन दिने छैन भन्ने मैले जुन प्रतिबद्धता जाहेर गरेको थिएँ त्यो प्रतिबद्धता अनुसार म आफूले मिहिनेत गर्दै गएँ र म सफल पनि भएँ र कर्मशः अहिले यो यहाँसम्म आइपुगेको छ सोच्ने ठुलो कुरा हो म जित्छु भन्ने सोच लिएर अगाडि बढ्दै जानुभयो आज यहाँसम्म आउनुभयो हामीलाई पनि खुसी लाग्छ यहाँको प्रगति यात्राको हामी पनि कामना गर्छौँ मित्रहरि सर हामीलाई समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद गणेश सर यहाँले पनि जुन मलाई यहाँसम्म बोलाएर मिडियामा मेरा कुराहरू राख्ने अवसर दिनुभयो म बुद्ध टेलिभिजन सर्वप्रथम यहाँलाई र बुद्ध टेलिभिजनलाई पनि म हार्दिक धन्यवाद तथा आभार प्रकट गर्न चाहन्छु आदरणीय दर्शक महानुभाव आजको व्यवसायमा हामीले शिक्षा क्षेत्रमा लामो समयसम्म समर्पित रहनुभएका एकजना विशेष व्यक्ति जो जीवनका अनेकन अवस्थाहरूलाई पार गर्दै आज म शिक्षक हुँ भन्दा गर्व गर्नुभएको छ यही पेसामै खुसी खोज्दै हुनुहुन्छ अगाडि बढ्दै हुनुहुन्छ अन्नपूर्ण माध्यमिक विद्यालयका प्राचार्य मित्रहरि आचार्यसँग हामीले विशेष कुराकानी गऱ्यौँ यो कुराकानीसँगै कार्यक्रमका लागि छुट्याएको समय सकिने लागेको छ त्यसैले शिक्षाप्रतिको निरन्तर खोजमूलक अभियान जारी छ कार्यक्रम सफल गन्तव्यबाट म गणेश पोखरेललाई पनि आज्ञा दिनुहोस् नमस्कार